नमस्ते साथीहरु, स्वागत छ यहाँलाई मेरो च्यानलमा। म चाहिँ सबिता हैन। आज चाहिँ मैले हजुरहरुलाई चाहिँ सानो दिनु यसो जानकारी दिउँ भनेर भिडियो लिएर आएको थिएँ। अनि हजुरहरुको कमेन्टकै कमेन्ट गर्नु भएको हजुरहरुले नै कमेन्टको रिप्लाई दिउँ भनेर चाहिँ आज भिडियो बनाएको छु। अनि धेरै कमेन्टहरु आएको छ, म डेली कमेन्टहरु पनि हेर्छु हैन, त्यसलाई लाइक पनि गर्छु, त्यसको रिप्लाई पनि दिन्छु। अनि कति चाहिँ त्यो कमेन्टमा रिप्लाई दिएर पनि हजुरहरूले चाहिँ के हुन्छ भने भिडियो बनाइदिनुहोस् अनि भिडियो बनायो भने चाहिँ हामी बुझ्छौँ दिदी भन्नुभएको थियो। अनि कति दिदीबहिनीहरूले चाहिँ ड्राफ्ट पनि माग्नुभएको थियो होइन। मेरो मोबाइल चाहिँ अहिले अलिकति बिग्रेको छ, अलिक क्लियर आउँदैन, ड्राफ्टलाई अलिक फोकस गर्दैन, त्यही भएर मैले ड्राफ्टहरू चाहिँ छ मसँग होइन। अस्ति हाल्नु पऱ्यो भनेर पनि मैले खिचिसकेको पनि अलिक त्यसलाई बुझिएन, अलिक क्लियर भनेर त्यो भिडियो चाहिँ मैले हालिनँ, त्यो भिडियो त्यत्तिकै छ। अनि मैले टिकटकमा चाहिँ अलिकति हालेको थिएँ, यदि हजुरहरू पनि टिकटक चलाउनुहुन्छ भने चाहिँ त्यहाँ पनि गएर हेर्न सक्नुहुन्छ। थोरै हालेको छु, त्यसमा चाहिँ एक मिनटको दुई मिनटको जति हालेको छु, अलिक राम्रोसँग क्लियर देखिएन होइन। त्यही भएर चाहिँ म अब हजुरहरू चाहिँ छिट्टै म एउटा मोबाइल किन्ने छु होइन, हजुरहरूको मायाले चाहिँ मेरो युट्युबमा चाहिँ पैसा हुँदैछ आउँदैछ। 10 गते या 11-12 गतेतिर चाहिँ मेरो चाहिँ पैसा आउँछ र म एउटा हजुरहरूलाई चाहिँ मोबाइल किन्ने छु। र यदि हजुरहरू त्यो मोबाइल किनेको भिडियो पनि हेर्न चाहनुहुन्छ भने चाहिँ कमेन्ट गर्नु होला है, म त्यसको पनि भिडियो बनाउने छु होइन। अनि आज चाहिँ मैले एउटा सानो भिडियो लिएर आएको छु, हेर्दै जानु होला। फुल भिडियो हेरेर लाइक सेयर र सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब पनि गर्नुहोला। अनि एकजना सिसले चाहिँ मलाई सिओको बारेमा सोध्नु भएको थियो, अनि म चाहिँ सिओ चाहिँ यस्तो बट्टामा राख्छु, हामीले यस्तो एउटा बट्टा जस्तो सुकै भए पनि सिओहरू चाहिँ एउटा बट्टामा राख्नुपर्छ होइन। अनि त्यसपछिबाट चाहिँ उहाँले चाहिँ के कमेन्ट गर्नुभएको थियो भने दिदी सियो हामीले चाहिँ कसरी चिन्ने, नम्बर वाइज या अब सानो मेसिन ठुलो मेसिन कसरी चिन्ने, उहाँले चाहिँ सियोहरू हामीले नम्बर चाहिँ कसरी पत्ता लगाउने, कसरी थाहा पाउने भन्नुभएको थियो। त्यही भएर आज म त्यसैको बारेमा भिडियो बनाउँदै गइरहेको छु है। अनि मसँग चाहिँ छ हेर्नु त, यति थुप्रै सियोहरू छ है मसँग चाहिँ, कम्ती पनि 5 प्याकेट सियो छ र मसँग चाहिँ 2 मेसिन छ, हजुरहरूलाई थाहा चाहिन्छ मसँग ठुलो मेसिन र सानो मेसिन छ, अनि त्यही मेसिनको सियोहरू है। अनि मसँग चाहिँ अहिले 18 नम्बरको र 16 नम्बरको मात्रै सियो छ, बाँकी अरू मसँग सियो छैन। अनि मसँग चाहिँ यो चाहिँ हाम्रो सानो मेसिनको यो चाहिँ 18 नम्बरको सियो हो यो होइन। अनि त्यसपछिबाट यो पनि 18 नम्बरको छ, अनि 16 नम्बरको यो चाहिँ हाम्रो 16 नम्बरको सियो है, यो चाहिँ मेरो 16 नम्बरको सियो। अनि यसमा चाहिँ मसँग 2 खालको छ। अब सियो चाहिँ कसरी चिन्ने भन्दा हामीले चाहिँ अब यो प्याकेटमा त सियो लिएर आउँछौँ, यो प्याकेटमै राख्छौँ, यसमै राखिरहनुपर्छ सियो, यो कहिले पनि झिकेर जथाभावी राख्नु हुँदैन, फेरि हाम्रो बिग्रेको सियो र असल सियो चाहिँ हामीले चिन्दैनौँ। सियोलाई ल्याउने यसरी प्याकेटमा नै राख्ने, अनि जब हामीलाई चाहिन्छ तब चाहिँ हामीले के गर्ने भने यसरी यो प्याकेटमा चाहिँ यसरी लिने र यहाँबाट चाहिँ यसलाई काट्नु पर्दैन, यसरी यहाँ थेत्नुभयो भने चाहिँ यो प्लास्टिकबाट चाहिँ हाम्रो यसरी निस्किन्छ है, यसरी निस्किन्छ है हाम्रो सियो चाहिँ यसरी निस्किन्छ। अनि यसरी निस्किसकेपछि अब अनि हामी मेसिनमा लगाउँछौँ, अब यो बिग्रेपछि यसलाई फाल्दिन्छौँ। त्यसै गरेर चाहिँ हामीले हरेक प्याकेटबाट चाहिँ यसरी नै सियो निकाल्नुपर्छ, त्यसलाई पुरै कटिङ गरेर बट्टामा नहाल्नु होला कि, प्याकेट प्याकेटमै यसरी राख्नु होला है। प्याकेट प्याकेटमै राखेपछि सेफ हुन्छ, कोरिँदा त्यही भएर यसरी प्याकेटमा नै राख्नु होला। अनि अब मसँग चाहिँ ठुलो मेसिन र सानो मेसिन छ, अब सानो मेसिन र ठुलो मेसिनको सियो चाहिँ कसरी चिन्ने है, त्यसको लागि चाहिँ सजिलै छ, धेरै गाह्रो छैन। अब यसरी दुवै खालको म सियो लिनेछु होइन। अब हेर्नु त यसको चाहिँ के छ भने यस्तो गोलै छ, गोलो छ यो मेसिनको, यो सियोको चाहिँ यस्तो गोलो छ, यसमा चाहिँ चेप्टोपना छैन है, यो चाहिँ गोलो छ। अनि त्यसपछि यो हामीसँग चाहिँ यो सानो मेसिनको सियो, यो चाहिँ के छ भने यता साइडमा चाहिँ यसरी यो चाहिँ चेप्टो परेको छ है, यो चाहिँ यस्तो चेप्टो परेको छ नि यहाँ हो, यो कारणले चाहिँ हाम्रो सानो र ठुलो मेसिनको सियो चिनिन्छ। सानो मेसिनको चाहिँ 18 नम्बरको हो, 16 नम्बरको हो, जति नम्बरको सियो भए पनि यो चाहिँ यस्तो गोलो हुँदैन है, यो चाहिँ यस्तो चेप्टो परेको हुन्छ। हेर्नु त यसरी हाम्रो चाहिँ मेसिनको सियो चाहिँ यसरी यहाँनिर चाहिँ यसरी यस्तो चेप्टो परेको हुन्छ र यहीँबाट चाहिँ हाम्रो ठुलो मेसिन र सानो मेसिनको सियो चिनिन्छ है। अनि यो चाहिँ गोलो हुन्छ, हाम्रो ठुलो मेसिनको सियो चाहिँ सबै जति नम्बरको सियो पनि यो चाहिँ यस्तो गोलो आकारमा हुन्छ है, हजुरहरू देख्नुभयो कि देख्नु भएन। अनि यसरी चाहिँ हाम्रो सियो चिनिन्छ है, म हजुरले चाहिँ बुझ्नुभयो कि भएन सियो कसरी चिनिन्छ भनेर, यो एउटा भयो। अनि यसरी सियोहरू चाहिँ हामीले यसरी यस्तै एउटा जस्तो भए पनि हजुरहरूसँग बट्टा छ भने चाहिँ बट्टामा राख्नु होला, मैले चाहिँ यसै गरेर सबै सियोहरू चाहिँ यसरी बट्टामा राख्नेछु है। अनि मसँग अब हेभिङ गर्ने सियो पनि छ, हेभिङ गर्ने सियो पनि हाम्रो यस्तै प्याकेटमा हुन्छ, यो चाहिँ हाम्रो हेभिङ गर्ने सियो हो है, यसलाई पनि म यस्तै प्याकेटमा नै हालेर राख्छु, यसरी नै
is the packet mounts and you take them a machine on say you can they put a blouse or silly sacrifice it till it's handy even gonna let you use a mirror even got this opening okay but I'm in say 11 year but I'm a rasu and it's a day and they sub a cheese or several but I'm a racking money day and let's say but she over see your match is able to खोजी रहनु पर्दैन सजिलोसँग हामी चेसमा हेर्छौँ यसो बट्टामा राख्छौँ अनि आजको भिडियो चाहिँ कस्तो लाग्यो कमेन्ट गर्नु होला अनि त्यसपछिबाट अरू कुन कुन भिडियो हेर्न चाहनुहुन्छ कस्तो कस्तो भिडियो हजुरहरूलाई चाहिँ खाँचो छ त्यसको पनि कमेन्ट गर्नु होला म यस्तै भिडियो बनाउने कोसिस गर्नेछु है अनि त्यसपछि उल्लोबाट हजुरहरूको अर्को एउटा कमेन्ट पनि आएको छ त्यसको चाहिँ म छिट्टै भिडियो बनाउनेछु आज चाहिँ यो भिडियोलाई हेरेर लाइक सेयर सब्सक्राइब गर्न नभुल्नु होला अनि धेरै मेरो चाहिँ यति धेरै साथीहरू बनिसक्नु भएको छ कि यति धेरै फ्यामिली बनिसक्नु भएको छ त्यसको लागि चाहिँ म धेरै खुसी छु हजुरहरूलाई धेरै धेरै धन्यवाद मेरो चाहिँ 35,000 सब्सक्राइबर पुग्न लागिसक्नु भएको छ 35,000 फ्यामिली भइसकेको छौँ हामी यति ठुलो भइसक्यौँ होइन अब हजुरहरूले चाहिँ मेरो बारेमा केही सोध्नु मन लागेको छ मलाई चाहिँ केही भन्नु मन लागेको छ भने चाहिँ कमेन्ट गर्नुहोला हजुरहरूलाई चाहिँ के सोध्नु मन लाग्छ मलाई सोध्नुहोला म त्यसको रिप्लाई गर्दै भिडियो पनि बनाउँदै जानेछु है हजुरहरू कति धेरै माया गरिदिनु भएको मैले यति सोचेको पनि थिइनँ कि म यहाँसम्म मेरो 35,000 सब्सक्राइबर 35,000 मेरो च्यानल यति ठुलो हुन्छ यति जग्गाले मलाई मन पराइदिनुहुन्छ भनेर चाहिँ मैले सोचेको पनि थिइनँ मैले चाहिँ जस्ट मलाई आउने यसो नर्मल सानो कुराहरू चाहिँ हजुरहरूसँग सेयर गर्दै गएको थिएँ यस्तै सिलाइ सिक्नु दिदीबहिनीहरूलाई थोरै पनि मेरो मैले सिकाएको थोरैले पनि जान्नुभयो सिक्नुभयो भने चाहिँ मैले ठुलो आभारी मान्ने थिएँ भनेर चाहिँ मैले यस्तो भिडियोहरू बनाएको थिएँ तर आज हजुरहरूले यति धेरै मन पराइदिनु भयो कि यति धेरै मन पराइदिनु भयो म धेरै खुसी छु त्यसको लागि सबैलाई हात जोडेर धन्यवाद दिन चाहन्छु है अनि अझै यस्तै माया गरिदिनु होला म यस्तै हजुरहरूलाई चाहिँ भिडियोहरू सेयर गर्दै जानेछु हजुरहरूको कमेन्टको रिप्लाई दिँदै जानेछु हजुरहरू चित्त चाहिँ नदुखाउनु होला है मैले चाहिँ ढिलो भिडियो बनाएँ रिप्लाई कम दिएँ भनेर अनि यसको पनि छुट्टै कहानी छ छुट्टै मेरो पनि छ हजुरहरूले चाहिँ यस्तै साथी भन्दै सेयर गर्दै जाउँला म पनि हजुरहरूलाई मेरो मनको कुरा भन्दै जाउँला र हजुरहरूको मनको कुरा पनि म बुझौँला है आजको लागि चाहिँ भिडियो यति नै हेरेर साथ सपोर्ट गरिदिनु होला छिट्टै नै हाम्रो पनि 1,00,000 सब्सक्राइबर पुऱ्याउने चाहिँ मेरो ठुलो धोको छ है यो चाहिँ हाम्रो छिट्टै यो हाम्रो मनकामना चाहिँ छिट्टै पुरा होस् भन्न चाहन्छु र आजको लागि चाहिँ भिडियो यति नै भिडियो हेरेर साथ सपोर्ट दिनुभएकोमा सबैलाई धेरै धेरै धन्यवाद नमस्ते